जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा घिमिरे। सुरु गरौं मुख्य समाचारका शीर्षकहरू। नागरिकता सम्बन्धी विधेयक शीघ्र अघि बढाउने गरी प्रक्रिया सुरुवात गर्न सांसदहरूको आग्रह। संविधानमा भएको व्यवस्था बाँझिने गरी कानून बनाउन नहुने उल्लेख। लेखा परीक्षणमा वित्तीय अनुशासन र पारदर्शिता अनिवार्य रहेको अर्थमन्त्री शर्माको भनाई। देशको अर्थतन्त्रलाई बलियो बनाउनका लागि बजेटमा उत्पादनलाई जोड। मन्त्री हेरफेरबारे एकीकृत समाजवादीमा विवाद बल्झियो। तत्काल संसदीय दलको बैठक बोलाउन 4 मन्त्रीसहित 10 सांसदको माग। अफगानिस्तानको भूकम्प प्रभावित ठाउँमा खाना र बस्नको समस्या। प्रभावित हैजा र अन्य सरुवा रोगको जोखिम बढ्यो। र एसीसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलबाट नेपाल बाहिरियो। भारी वर्षाको कारण नेपालले ब्याटिङ नगर्दै खेल रद्द। अब जी नेपाल न्यूज विस्तारमा। सांसदहरूले नागरिकता सम्बन्धी विधेयक शीघ्र अघि बढाउन गरी प्रक्रिया सुरुवात गर्न आग्रह गरेका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसद जितेन्द्र नारायण देवले संविधानमा रहेको नागरिकता सम्बन्धी व्यवस्थाका विषयमा सहमति गरी विधेयक अघि बढाउन सरकारसँग आग्रह गर्नुभयो। संविधानमा भएको व्यवस्था बाँझिने गरी कानून बनाउन नहुने उहाँको भनाइ छ। सांसद रामचन्द्र राईले नागरिकता सम्बन्धी विषय जनताको दैनिकीसँग जोडिएको विषय भएकाले यस सम्बन्धी विधेयक सदनमा प्रस्तुत गर्न माग गर्नुभयो। सांसद डाक्टर विमला राई पौड्यालले शारीरिक र मानसिक रूपमा स्वस्थ हुन विवाह गर्ने उपयुक्त उमेर 20 वर्ष उपयुक्त हुने जनाउँदै यसलाई घटाउन नहुने धारणा व्यक्त गर्नुभयो। यसमा लेखिएको कुराबाट बाझिने गरी कुनै कानुनको मस्यौदा तयार नगर्नुहोस्। त्यसले देशलाई फेरि द्वन्द्वतिर धकेल्ने हुन्छ। देशलाई धकेल्नेतिर त्यो दुस्साहस हुन्छ, त्यो मूर्खता हुन्छ। त्यो त्यसकारण यो हाम्रो आधार हो। यो आधारमा हामी यो कानुन चाँडोभन्दा चाँडो कानुन बनाउनेतिर हामी अगाडि जानुपर्दछ। र म खुसी जाहेर गर्न चाहन्छु कि अहिले हाम्रा माननीय गृहमन्त्रीज्यू धेरै दौडधुप गरिराख्नु भएको छ। कमरेड प्रचण्डदेखि सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीसम्म र अहिलेको सम्माननीय प्रधानमन्त्रीसम्म उहाँको दौडधुप चलेर गठबन्धनले एउटा निर्णय गरेको छ कि नागरिकता सम्बन्धी विधेयकलाई अगाडि बढाउने। यो सकारात्मक निर्णय हो। यसलाई म समर्थन गर्न चाहन्छु, मलाई खुसी जाहेर गर्न चाहन्छु। र म सम्माननीय अध्यक्ष महोदय मार्फत यो भन्न चाहन्छु कि चाँडोभन्दा चाँडो यही सदनबाट सरकारले यो नागरिकता सम्बन्धी विधेयक ल्याओस्। जेमा मिल्न सकिन्छ, होइन केही कुराहरू बहसको। मान्य जितेन्द्र नारायण देवले नागरिकताको कुरा गर्नुभयो। पूर्ववर्ती सरकार जसको नेतृत्व नेकपा एमालेको नेता अध्यक्ष केपी ओली, प्रधानमन्त्री केपी ओलीले गर्नुहुन्थ्यो। उहाँको पालामा नेपाली नागरिकको संविधानको विषय बडो पेचिलो भएर गएको छ। यसलाई सम्बोधन गर्नुपर्छ र नागरिकहरूलाई आफ्नै मुलुकभित्र गैर नागरिक भएर बस्न पर्ने स्थिति मुक्त बनाउनुपर्छ भनेर सरकार नहुँदा अध्यादेशबाट नागरिकता विधेयक ल्याउनु भएको थियो। सरकारको यो गठबन्धनको एउटा अक्षर तलमाथि गएर बुझ्नु पर्ला। यो सरकार बन्यो, यसले त्यो विधेयकलाई मात्रै ओन गरिदिएको भए पनि आजका मोदी सरकार आउने बित्तिकै 21 वर्ष बनायो। उहाँहरूले सशक्तिकरणको लागि, महिलालाई आत्मनिर्भर बनाउनको लागि र मातृ मृत्यु दर घटाउनको लागि भन्नुभएको छ। 21 वर्ष बनाएको। छिमेकी राष्ट्र चीनमा 20 वर्ष महिलाको उमेर छ, 22 वर्ष पुरुषको उमेर छ। त्यसरी नै राखिएको छ। तर हाम्रा कानुन मन्त्रीले के भन्नुभयो भने यो साइन्टिफिक छैन। किन साइन्टिफिक छैन? उहाँको आन्सर के थियो? 16 वर्षमा नागरिकता पाउँछ, 18 वर्षमा भोट हाल्न पाउँछ,
त्यसै कारण 18 वर्षमा बिहा गर्न पाउनुपर्छ। यही हो साइन्टिफिक। विवाह गर्ने उमेर भनेको प्रजनन स्वास्थ्यको उमेर हो। प्रजनन स्वास्थ्यमा को कति बेला परिपक्व हुन्छ भन्ने कुरो कानुन मन्त्रीले जान्ने कि स्वास्थ्य। बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र भुयालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त 3 विधेयक, आर्थिक विधेयक 2079, राष्ट्र ऋण उठाउने विधेयक 2079 र ऋण तथा जमानत संशोधन 2079 पेश गर्नुभएको हो। यस्तै बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। राष्ट्रिय सभाको अर्को बैठक यही असार 12 आइतबार 11 बजे बोलाइएको छ। अर्थमन्त्री जनार्दन शर्माले लेखा परीक्षणमा वित्तीय अनुशासन, पारदर्शिता र जवाफदेहिता अनिवार्य रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल चार्टर एकाउन्टेन्ट्स सङ्घको 37औं वार्षिक साधारण सभा उद्घाटन गर्दै मन्त्री शर्माले लेखा परीक्षण पेशा राज्यसँग जोडिएको विषय रहेको भन्दै पारदर्शिता आवश्यक रहेको बताउनुभयो। उहाँले लेखा परीक्षणलाई कुनै व्यक्ति वा संस्थाको स्वास्थ्यका आधारमा जोड्न खोजे त्यसले राज्यलाई नै असर गर्ने धारणा राख्नुभयो। समयमा नै बजेट खर्च नहुने समस्या समाधानका लागि पनि लेखा परीक्षकहरूको सुझाव सरकारले लिने उहाँले बताउनुभयो। त्यस्तै अर्थमन्त्री शर्माले देशको अर्थतन्त्रलाई बलियो बनाउनका लागि बजेट उत्पादनलाई जोड दिएको उल्लेख गर्नुभयो। चाहन्छु फेरि पनि यो देश बनाउने हामी सबै मिलेर राष्ट्र बनाउने सबैको योगदान आवश्यक छ। सबैले आफ्नो ठाउँबाट इमानदारीबाट काम गर्नुपर्छ। त्यतातिर म अहिलेको देशको परिस्थितिलाई, अहिलेको अर्थतन्त्रलाई बलियो बनाउनका लागि अहिले आएको सरकारको, नेपाल सरकारको बजेट जसले उत्पादनमा जोड दिने, जसले आत्मनिर्भरता जोड दिने, जसले उद्योग व्यवसायहरूलाई प्राथमिकता दिने, जसले कृषि क्षेत्रलाई प्राथमिकता दिने, जसले दक्षतामा, सिप विकासमा, तालिममा मतलब प्राथमिकता दिने र समग्र शक्तिलाई एकीकृत रूपमा परिचालन गरेर हाम्रो भएको स्रोत साधनहरूको एकीकृत परिचालन मात्रै हामी आत्मनिर्भर हुन सक्ने ठाउँमा छौँ भन्ने कुरालाई अगाडि ल्याइएको छ। यसभित्रका धेरै कुराहरूलाई हामीले अझै व्यवस्थित गरेर जानुपर्ने छ। बजेट खर्च गर्नेदेखि लगायत धेरै समस्याहरू छन्। ती कुराहरूमा कसरी गर्ने त? के हो त कारण? लेखा व्यवसायको तर्फबाट, एकाउन्टिङको हिसाबबाट हेर्दाखेरि कहाँ छ लगायतका विषयहरू पनि यहाँहरूको सहयोग, यहाँहरूको सुझावहरूको मैले अपेक्षा गरेको छु। र अर्थतन्त्र वित्तीय क्षेत्रका नवधारणाहरू जो आइरहेका, नवीन धारणाहरू जो आइरहेका छन्, ती नवीन धारणालाई कसरी अवलम्बन गर्ने, हामीले त्यो चुनौती छ। आज हाम्रो अगाडि अरू दुनियाँ धेरै अगाडि गइसक्यो, हामी धेरै पछाडि छौँ। आज डिजिटल युगमा परिणत भइसकेको सन्दर्भमा हामी पनि आज मेनुअली काम गर्ने अवस्थामा छौँ। त्यस कारण यी तमाम क्षेत्रहरूमा यहाँहरूको अध्ययन, अनुसन्धान र आफ्नो पेसागत क्षेत्रबाट सहयोग हुने गरिराख्नु भएकोमा धन्यवाद दिँदै थप अध्ययन अनुसन्धानसहित यहाँहरूले अझ थप मद्दत गर्ने। कार्यक्रममा महालेखा परीक्षक टङ्कमणि शर्माले लेखा परीक्षणलाई पूर्ण रूपमा डिजिटल बनाउनु पर्ने बताउनुभयो। मैले आइक्यानको साथीहरूलाई पनि धेरैपल्ट भनेको छु, आज पनि यहाँ तपाईँहरूलाई मैले भन्छु। अब अहिले हामी कति भर्चुअलबाट कार्यक्रमहरू गरिरहेको हुन्छौँ, कति कामहरू गरिरहेको हुन्छौँ। अब हिसाबको कुरा भर्चुअली गर्नु पऱ्यो अथवा आइटीको सिस्टमबाट गर्नु पऱ्यो भने बडा समस्या छ कि त्यो गाह्रो। त्यसले गर्दा त्यसमा चाहिँ अलिकति बढी चाहिँ कन्सल्टेटै हुनुपर्छ। मलाई आफैलाई फिल भएको छ यसपल्टदेखि हाम्रो चाहिँ होल अडिटको सिस्टम नै अनलाइन सिस्टमबाट गरिरहेको छ। सरकारको जति पनि अडिटर जेनरल अफिसबाट गर्छ त्यो अनलाइन सिस्टमबाट गरिरहेको छ, डिजिटल सिस्टमबाट गरिरहेको छ। त्यो गर्दाखेरि चाहिँ धेरै सजिलो पनि हुँदो रहेछ र सुरुको वर्षमा अलिकति अभ्यस्त हुनुको लागि गाह्रो पनि हुन्छ। त्यस हुनाले यसतर्फ पनि त्यो चाहिँ गाह्रो कहाँनिर हुन्छ भन्दाखेरि इन्डिभिजुअल्ली त्यसमा इन्भल्भ हुने कोही स्टाफ अथवा कोही कर्मचारी अथवा कोही चाहिँ प्रोफेसनल को स्किल राम्रो छैन भने समस्या हुन्छ। त्यस हुनाले प्रोफेसनल स्किल इन्डिभिजुअल लेभलमा डेभलप गर्नुपर्छ। त्यो गर्न चाहिँ तपाईँहरू लाग्नुहोस् भन्ने मलाई लागेको छ। अनि अर्को एउटा मात्र कुरा भन्छु मैले, ओपिनियन अडिटरले अथवा एकाउन्टेन्टहरूले बनाएको म्यान्डेटरी छैन, कम्पलसरी छैन। त्यसलाई कसरी बनाउन सकिन्छ भन्नेमा पनि अलिकति हामीले छलफल गर्नुपर्ने मलाई लागेको छ। जस्तो डक्टरले प्रेसक्रिप्सन गरिदिएपछि त्यो म्यान्डेटरी भयो, त्यो खानैपर्छ, मान्नैपर्छ। इन्जिनियरले घरको डिजाइन बनाइदिन्छ, सारा कुरा गरिदिन्छ, त्यो मानिन्छ हामी होइन। डक्टरको मानिन्छ, इन्जिनियरको मानिन्छ, वकिलको मानिन्छ, पाइलटको मानिन्छ, त्यो प्रोफेसनलहरूको मानिन्छ नि। उसको मानेन भने हुँदैन भन्ने हुन्छ। तर हाम्रो चाहिँ एकाउन्टिङ अडिटिङ तर्फको जुन प्रोफेसन छ उसको उहाँले लेखा परीक्षणको क्षमता अभिवृद्धि गर्दै यस क्षेत्रलाई थप विश्वसनीय बनाउनु पर्नेमा जोड दिनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति देवेन्द्र पौडेलले सरकारले शिक्षामा गरेको लगानीलाई मुलुकको विकासमा जोड्नुपर्ने बताउनु भएको छ। विश्वविद्यालयमा उत्पादित जनशक्ति देश विकासमा जोडिने वातावरण निर्माण हुन आवश्यक रहेको उल्लेख गर्दै उनले शिक्षा मन्त्रालय मार्फत सरकारले शिक्षातर्फको बजेट बढाउँदै लगेको सन्दर्भमा त्यसको उपलब्धि विश्वविद्यालय मार्फत प्रतिबिम्बित हुन आवश्यक रहेका कुरामा जोड दिनुभयो। लुम्बिनीमा आज आयोजित लुम्बिनी बौद्ध विश्वविद्यालयको द्वितीय दीक्षान्त समारोहमा उनले बौद्ध शिक्षालाई आधुनिक शिक्षासँग जोड्दै नैतिकवान जनशक्ति उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो। लुम्बिनी बौद्ध विश्वविद्यालयका विद्यार्थी स्वदेश तथा विदेशको प्रतिस्पर्धात्मक श्रम बजारमा सहजै खपत हुन सक्ने जनाउँदै मन्त्री पौडेलले नेपालमा उपलब्ध स्रोत र साधनको प्रयोग गरी आर्थिक रूपमा आत्मनिर्भर बन्न र राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउन सक्षम हुनुपर्ने आवश्यकता टटकारो देखिएको उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको चुनावपछि शक्ति सन्तुलनको तस्बिर स्पष्ट देखिएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा बसेको समाजवादीको पोलिट ब्युरो बैठकमा अध्यक्ष नेपालले चुनावपछि देखिएको अवस्था, पार्टीको नीति र निर्णयका बारेमा आवश्यक समीक्षा गर्नुपर्ने देखिएको समेत बताउनुभयो। उहाँले यसअघिको अवस्थाबाट पाठ सिक्दै सम्भावनालाई प्रयोग र चुनौतीको सामना गर्न बैठकले उचित मार्गदर्शन तय गर्ने धारणा राख्नुभयो। अहिले पार्टीले कुनै पनि नीति तय गर्दा परिस्थितिको विश्लेषण गर्दै सही निर्णयमा पुग्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। र आगामी दिनका सम्भावनाहरूलाई प्रयोग गर्ने र चुनौतीहरूको सामना गर्ने कुरामा पनि हामीलाई मार्गदर्शन गर्नेछ। अब यो सबै परिप्रेक्ष्यमा मैले खास गरेर भन्न चाहेको कुरा के हो भने हामीले कुनै पनि नीतिहरू तय गर्दाखेरि सबभन्दा पहिले हामी परिस्थितिको विश्लेषण गर्दछौँ। ठोस परिस्थितिको ठोस विश्लेषण र त्यो परिस्थितिको ठोस विश्लेषण हामी गर्न सक्यौँ भने, सही विश्लेषण गर्न सक्यौँ भने जसलाई सही नीति तर्जुमा गर्न सकिन्छ, सही निर्णय गर्न सकिन्छ। परिस्थितिलाई नै बुझ्न सकेनौँ भने, परिस्थितिमा रहेका जटिलताहरूलाई नै हामी ध्यानमा राख्न सकेनौँ भने हामी यथार्थ कुराको बारेमा अवगत हुन सक्दैन र त्यसपछि हामी सही ढङ्गले अघि बढ्न सक्दैनौँ। सम्भावना छन् भने सम्भावनाको प्रयोग, चुनौती छन् भने चुनौतीको सामना। पोलिट ब्युरो बैठकले स्थानीय तह चुनावको समीक्षा र आगामी चुनावका लागि आवश्यक रणनीति बनाउने समाजवादीले जनाएको छ। बैठकको पूर्व सन्ध्यामा सरकारमा सहभागी 4 मन्त्री सहित 10 जना सांसदले संसदीय दलको बैठक माग गरेका छन्। 4 मन्त्रीलाई फिर्ता बोलाउने निर्णय कार्यान्वयन नहुँदा नेकपा एकीकृत समाजवादी भित्र विवाद सुरु भएको छ। काठमाडौँ उपत्यकामा 7 जना हैजाका बिरामीहरू फेला परेका छन्। हैजाबाट संक्रमित 5 जनाको अहिले शुक्रराज ट्रपिकल सरुवा रोग अस्पताल टेकुमा उपचार भइरहेको छ। टेकु अस्पतालकी निर्देशक मनिषा रावलले उच्च मृत्युदर रहेको हैजाको बिरामी बढ्दै गएकाले खानपानमा ध्यान दिनुपर्ने, पानी उमालेर मात्र खान र व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिन सुझाव दिनुभयो। हैजा झाडा पखाला जस्तै हुने भए पनि चौलानी जस्तै पातलो दिशा लगातार भएमा र मांसपेशी दुखेमा तत्काल अस्पताल जान पनि निर्देशक रावलले आग्रह गर्नुभयो। काठमाडौँको बागबजारमा पहिलो पटक हैजा देखिए पनि हाल कपन, बालाजु, बोहराटार, बल्खु, सानेपा, दिल्ली बजारका बिरामीमा हैजा पुष्टि भइसकेको छ। हैजा फैलन सक्ने भन्दै यसतर्फ सचेत हुन र पानी उमालेर मात्र पिउन तथा बासी सडे गलेका खाना नखान महाशाखाले सबैमा अनुरोध गरेको छ। गत हप्ताको बिहिबार चटपटे खाएपछि बिरामी परेका बागबजारका 2 दिदीबहिनीमा आइतबार पहिलो पटक हैजा भेटिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
जी नेपाल न्युजमा अब एकैछिन विश्रामभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नागरिकता सम्बन्धी विधेयक शीघ्र अघि बढाउने गरी प्रक्रिया सुरुवात गर्न सांसदहरूको आग्रह। संविधानमा भएको व्यवस्था बाँझिने गरी कानून बनाउन नहुने उल्लेख। लेखा परीक्षणमा वित्तीय अनुशासन र पारदर्शिता अनिवार्य रहेको अर्थमन्त्री शर्माको भनाई। देशको अर्थतन्त्रलाई बलियो बनाउनका लागि बजेटमा उत्पादनलाई जोड। मन्त्री हेरफेरबारे एकीकृत समाजवादीमा विवाद बल्झियो। तत्काल संसदीय दलको बैठक बोलाउन 4 मन्त्रीसहित 10 सांसदको माग। अफगानिस्तानको भूकम्प प्रभावित ठाउँमा खाना र बस्नको समस्या। प्रभावित हैजा र अन्य सरुवा रोगको जोखिम बढ्यो। र एसीसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलबाट नेपाल बाहिरियो। भारी वर्षाको कारण नेपालले ब्याटिङ नगर्दै खेल रद्द। विश्राम पश्चात अब बाँकी समाचार। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै यातायातको भाडा समायोजन गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल ट्रक यातायात व्यवसायी महासंघको 7औं महाधिवेशन तथा 15औं साधारण सभाको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै अन्तर्राष्ट्रिय रूपमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएका कारण नेपालमा पनि मूल्य वृद्धि गर्नुपर्ने बाध्यता भएको प्रस्ट्याउनुभयो। आवश्यकताको आधारमा यातायातको भाडा वृद्धि गर्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। महासंघले भारतीय ट्रक नेपाल आगमनलाई व्यवस्थित गर्नुपर्ने, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै समय अनुकूल भाडा दर वृद्धि गर्नुपर्ने, काठमाडौँ उपत्यकाभित्र ट्रक पार्कको व्यवस्था गर्नुपर्ने, दुर्घटनापछिको समस्यालाई सहज बनाउनु पर्ने र जाँचका क्रममा सुरक्षा निकायबाट हुने अनावश्यक कष्ट हटाउनु पर्ने लगायतका माग गरेको छ। हाल देशभर 70,000 ट्रक व्यवसायी छन् भने सो क्षेत्रमा 15 अर्ब लगानी रहेको महासंघका महासचिव एवं प्रवक्ता राजेन्द्र विक्रम बानियाले जानकारी दिनुभयो। नेपालको दोस्रो ठूलो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवबाट आउँदो सेप्टेम्बरबाट बीज एयरको पनि अन्तर्राष्ट्रिय उडान भर्ने भएको छ। हंगेरीबाट विश्वका विभिन्न देशमा उडान गरिरहेको अल्ट्रा लो कस्ट एस वायुसेवाले भैरवबाट यूएई को आबुधाबी उडान भर्ने तयारी गरेको बताइएको छ। गत जेठ 2 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो समय नियमित उडान भर्नका लागि विभिन्न अन्तर्राष्ट्रिय वायुसेवा प्रदायक कम्पनी लागि परेका छन्। यसै क्रममा भैरवबाट बीज एयरले एयरबसको 321 नियो सिरिजको जहाज सञ्चालनमा ल्याउने योजना बनाएको छ। बीजको 190 सिट क्षमताको उक्त जहाज नेपालमै पहिलो पटक उडान गर्न लागेको हो। उक्त जहाज एयरबस कम्पनीले उत्पादन गरेको पछिल्लो संस्करणको जहाज मध्ये एक रहेको बताइएको छ। बीज एयरको मिडल इस्टमा एसिया हब आबुधाबीमा रहेको र आफूहरू एयरबस 321 नियो सिरिजको जहाज मार्फत उडान सेवा दिने तयारीमा रहेको वायुसेवाको नेपालका लागि आधिकारिक जीएसए सोसाइटी इन्टरनेशनल ट्राभल्सका अध्यक्ष रविचन्द्र सिंहले बताउनुभयो। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य संस्थालाई बिमितको उपचार सेवालाई नियमित गर्न आग्रह गरेको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले विज्ञप्ति जारी गर्दै स्वास्थ्य संस्थाले पठाएका बिमितको उपचार बापतको भुक्तानीको प्रक्रिया भइरहेकाले बिमितलाई नियमित स्वास्थ्य सेवा प्रवाह गर्न आग्रह गरेका छन्। परीक्षण भएका दाबीको भुक्तानी यथाशीघ्र गर्ने कार्यमा बोर्ड लागि परेको छ। आगामी दिनमा कार्यतालिका तयार गरी नियमित भुक्तानी गरिने बेहोरा अवगत गराउँदै बिमितलाई नियमित स्वास्थ्य उपचार प्रवाह गर्न सम्पूर्ण सेवा प्रदायक स्वास्थ्य संस्थालाई बोर्डले अनुरोध गरेको छ। उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ। बीमा बोर्डले बिमित बापतको रकमको भुक्तानी नगरेको भन्दै त्रिवी शिक्षण अस्पताल, बीएनसी मेडिकल कलेज र नोबेल मेडिकल कलेजले बिमितको उपचार नगर्ने घोषणा गरेका थिए। उनले स्वास्थ्य बीमा
कोष व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2078 अनुसार स्वास्थ्य बीमा कोष स्थापना भई बोर्डमा प्राप्त सम्पूर्ण रकम उक्त कोषमा मौजाद रहने व्यवस्था र परीक्षण भएका दाबीको 12 महिना भुक्तानी गर्न सकिने व्यवस्था रहेको जानकारी दिए। अहिलेसम्म 77 जिल्लाका 46 स्थानीय तहमा करिब 56,39,000 नागरिक स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएका छन्। प्रति परिवार रु 3,500 तिरेर 1 लाखसम्मको उपचार बापतको सेवा बीमा कार्यक्रममा दिइने गरिन्छ। हाल सेवा प्रदायक स्वास्थ्य संस्थाबाट दैनिक 25 देखि 30,000 संख्यामा दाबी गरिरहेका छन्। देशभरिमा 450 वटा स्वास्थ्य प्रदायक स्वास्थ्य संस्थासँग बोर्डले सम्झौता गरी बीमा कार्यक्रम सञ्चालन गरिरहेको छ। बाँकेको जानकी गाउँपालिकाले सुशासन प्रवर्धन तथा भ्रष्टाचार नियन्त्रण गर्ने नीति अगाडि सारेको छ। गाउँपालिकाको 11औं गाउँसभामा बिहिबार गाउँपालिकाका अध्यक्ष छब्बन खाले म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार हुन दिन्न भन्ने प्रतिज्ञा सहितको कार्य संस्कृतिको प्रवर्धन गरिने बताउनुभयो। यस्तै आगामी साउन 1 गतेदेखि गाउँपालिकाभित्र कसैको घरमा छोरी जन्मिन्छ भने उसको खातामा गाउँपालिकाले 5,000 रुपैयाँ जम्मा गरिदिने अध्यक्ष खाले सुनाउनुभयो। यसैगरी करमा 50% छुट दिने निर्णय गरिएको पनि उहाँले बताउनुभयो। गाउँपालिकाले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा गाउँपालिकाले आर्थिक विकासतर्फ कृषि तथा पशु सहकारी एवं वित्तीय व्यवस्थापन र उद्योग सामाजिक विकासतर्फ स्वास्थ्य तथा सरसफाई शिक्षा युवा तथा खेलकुद ज्येष्ठ नागरिक महिला बालबालिका तथा अपाङ्ग संस्कृति तथा पर्यटनलाई समेटिएको छ। बाँके र बर्दियामा सञ्चालनमा रहेका होमस्टेका 22 जना युवालाई आधारभूत नेचर गाइड तालिम दिन थालिएको छ। गाबर भ्याली होमस्टे संघको सहकार्यमा पर्यटन डिभिजन कार्यालय बाँकेले बाँके र बर्दियाका होमस्टेका 22 जना युवालाई 5 दिने आधारभूत नेचर गाइड तालिम दिन थालेको पर्यटन डिभिजन कार्यालयका योजना अधिकृत पुष्कर सिंह ठाकुरले बताउनुभयो। उहाँले लुम्बिनी प्रदेशमा धार्मिक र पर्यावरण पर्यटनको सम्भावना रहेको बताउँदै उहाँले बाँके र बर्दियामा पर्यावरण पर्यटकको सम्भावना औल्याउनुभयो। उहाँले बाँके र बर्दिया राष्ट्रिय निकुञ्जलाई लक्षित गरी नेचर गाइड तालिम योजना गरिएको बताउनुभयो। तालिममा सहभागी प्रशिक्षार्थीलाई बाँके र बर्दिया निकुञ्जमा पाइने चराचुरुङ्गी, सर्प, जनावर र वनस्पतिको महत्त्वको बारेमा जानकारी दिइनेछ। उहाँले भन्नुभयो, तालिममा सर्प, चराचुरुङ्गी र जनावर विज्ञले प्रशिक्षण दिने भएका छन्। सीमा क्षेत्रबाट हुन सक्ने मानव बेचबिखनको कार्यलाई रोक्नुका साथै निरुत्साहित गर्न नेपाल भारतका सुरक्षा निकाय र सङ्घ संस्थाबीच सहमति भएको छ। नेपाल भारतको खुला सिमानाका कारण मानव बेचबिखन बढ्दै गएको ठहर गरेर आपसी समन्वयमा सो रोक्न दुवै देशका सम्बद्ध निकायहरू सहमत भएका छन्। प्लान नेपालको सहयोगमा बाँके युनेस्को क्लबद्वारा भारतको दौहा संस्थाको समन्वयमा आयोजित सो बैठकमा सहभागी दुवै देशका सुरक्षा अधिकारी, मानव बेचबिखन विरुद्ध कार्यरत सङ्घ संस्था र पत्रकारले मानव बेचबिखन नियन्त्रणका लागि संयुक्त कार्यक्रम बनाएर एकताबद्ध भई काम गर्नुपर्नेमा विशेष जोड दिएका छन्। मानव बेचबिखन नियन्त्रणका लागि छलफल गरेर निष्कर्ष निकाल्न भारतको बहराइचमा बिहिबार आयोजना गरिएको बैठकमा दुवै देशका आबद्ध निकायहरूबीच सुसहमति बनेको हो। बैठकमा नेपाली टोलीको नेतृत्व गर्दै सहभागी भएका जिल्ला प्रशासन कार्यालय बाँकेका प्रशासकीय अधिकृत हरिशचन्द्र शर्माले मानव बेचबिखन नियन्त्रणका लागि दुवै देशका उच्च सुरक्षा अधिकारी बीच समय समयमा समन्वय र छलफल हुँदै आएको बताएका छन्। नेपालमा थप 43 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1852 पीसीआर परीक्षणका क्रममा 32 जना र 1703 एन्टिजेन परीक्षणका क्रममा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 14 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,356 जना निको भएका छन्। हाल नेपालमा 181 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो समय निरन्तर ओह्रालो लागिरहेको शेयर बजारमा भने आज केही सुधार भएको छ। आज शेयर बजार परिसूचक नेप्से
0.78 अङ्कले बढेर 1862.06 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर बढेकोमा बीमा र विकास बैंक समूहको सेयर उच्च अङ्कले बढेको छ। आज 223 वटा कम्पनीका 35,41,000 किता सेयर 1 अर्ब 15 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै कुमारी बैंकको 8 करोड 63 लाख रुपियाँको सेयर किनबेच भयो। न्यादी जलविद्युत आयोजनाको सेयर 10% बढेको छ। बजार बढे पनि आँधीखोला लघुविद्युत वित्तीय संस्थाको सेयर 7% भन्दा धेरैले घटेको छ। साल ट्रेडिङ कर्पोरेसनले कलकत्ता आइपुगेको 22,000 मेट्रिक टन युरिया मलमध्ये 2,500 मेट्रिक टन वीरगञ्ज आइपुगेको बताएको छ। संस्थानले अरू पनि आउने क्रममा रहेको बताएको छ। खेतीको सिजनमा किसानले मल नपाएको भन्दै संसददेखि सडकसम्म विरोध भइरहेको छ भने मल नपाएका धादिङका किसानले केही समय अगाडि अवैध रूपमा ल्याइएको 2 ट्रक मल लुटेको समाचार आएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको भूकम्प प्रभावित ठाउँमा खाने र बस्ने ठाउँको समस्या भएको छ। भूकम्पबाट बच्न सफल भएका नागरिकले आफूलाई खानेकुरा र बस्ने बासको समस्या भएको गुनासो गरेका बीबीसीले जनाएको छ। पाक्तिका प्रान्त भूकम्पबाट सबैभन्दा धेरै प्रभावित छ। त्यहाँ 1,000 भन्दा धेरै मानिसले ज्यान गुमाएका छन्। 3,000 भन्दा धेरै मानिस घाइते भएको अनुमान छ। गाउँमा माटो र ढुङ्गाबाट बनेका प्राय सबै घर क्षतिग्रस्त भएका छन्। तालिबान सरकारले भूकम्पबाट क्षतिग्रस्त क्षेत्रमा राहत तथा पुनर्स्थापनाका लागि अन्तर्राष्ट्रिय सहयोगको आह्वान गरेको छ। पहिले नै गम्भीर मानवीय सङ्कटसँग जुधिरहेको अफगानिस्तानमा पछिल्लो भूकम्प अर्को सङ्कट बनेको छ। त्यहाँ सम्भावित हैजा तथा अन्य सरुवा रोगको जोखिम पनि बढेको छ। पीडितलाई सहयोग गरिरहेको संयुक्त राष्ट्र सङ्घले हैजाको प्रकोपको सम्भावित जोखिमको चेतावनी दिएको छ। श्रीलङ्कामा प्रधानमन्त्री रनिल विक्रमासिंघेले देशको अर्थतन्त्र टाट पल्टिएको घोषणा गर्नुभएको छ। प्रधानमन्त्री विक्रमासिंघेले संसदलाई सम्बोधन गर्दै देशको अर्थतन्त्र पूर्ण रूपमा टाट पल्टिएको घोषणा गर्नुभएको सीएनएनले जनाएको छ। श्रीलङ्काले केही महिनादेखि आर्थिक सङ्कट खेपिरहेको छ। विदेशी मुद्राको अभाव आयात गर्न नसक्दा श्रीलङ्कामा इन्धन, औषधि, खाद्यान्न लगायत अत्यावश्यक सामग्रीको चरम अभाव छ। दैनिक उपभोग वस्तु खरिदका लागि घण्टौं लाइन बस्नुपर्ने र अकासिएको मूल्यका कारण जनजीवन कष्टकर बनेको छ। श्रीलङ्कामा खानेकुराको मूल्य अघिल्लो वर्षको तुलनामा कम्तीमा 57% बढेको छ। टिभी जर्नालिस्ट विक्रम दाहालको एक रिपोर्ट। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले मुलुकको अर्थतन्त्र टाट पल्टिएको घोषणा गरेका छन्। संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री विक्रमासिंघेले मुलुकको अर्थतन्त्र टाट पल्टिएको घोषणा गरेका हुन्। उनले देशको अर्थतन्त्र पूर्ण रूपमा टाट पल्टिएको, अर्थतन्त्र सुधार्नका लागि अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत साझेदार संस्थासँग सरकारले सहयोगको प्रस्ताव मागेको बताएका छन्। श्रीलङ्काले केही महिनादेखि चरम आर्थिक सङ्कटको सामना गरिरहेको छ। त्यहाँ इन्धन, औषधि, खाद्यान्न लगायत अत्यावश्यक सामग्रीको चरम अभाव छ। विदेशी मुद्राको अभाव भएपछि इन्धन आपूर्ति लगभग ठप्प छ। दैनिक उपभोग्य वस्तुको भाव आकाशिएका कारण जनजीवन निकै कष्टकर बन्दै गएको छ। केही समय अघि कागज अभाव भएर त्यहाँ विद्यार्थीको परीक्षा समेत रोकिएको थियो। प्रधानमन्त्री विक्रमासिंघेले संसदमा सम्बोधन गर्दै सिसोल पेट्रोलियम कर्पोरेसन $700 मिलियन ऋणमा रहेको जनाउँदै कुनै पनि मुलुक श्रीलङ्कालाई इन्धन आपूर्ति गर्न तयार नरहेको बताएका छन्। कठिन परिस्थितिकै बीच प्रधानमन्त्रीको पद सम्हालेका विक्रमासिंघेले पनि अर्थतन्त्र तत्काल सुधार गर्ने सम्भावना नदेखिएको विश्लेषकहरूले बताएका छन्। विक्रमासिंघेले भने अघिल्लो सरकारका कारण देशमा आर्थिक सङ्कट उत्पन्न भएको भन्दै आफू त्यसलाई उकास्न लागि परेको बताउँदै आएका छन्। आर्थिक सङ्कट गहिरिएसँगै कतिपय देशले भने श्रीलङ्कालाई सहयोग गर्ने बताएका छन्। अमेरिकी विदेश मन्त्रीले आफ्नो देश श्रीलङ्कासँग मिलेर काम गर्न तयार रहेको बताएका छन्। भारतले श्रीलङ्कालाई $1 अर्ब 90 करोड उपलब्ध गराउने प्रतिबद्धता जनाइसकेको छ। त्यस्तै अत्यावश्यक वस्तु तथा सेवाका लागि अन्य सहयोग दिन सकिने पनि भारतको आश्वासन छ। सङ्कट गहिरिएपछि भारतले श्रीलङ्कालाई उल्लेखनीय सहयोग गर्दै आएको छ। श्रीलङ्कालाई भारतले ठूलो परिमाणमा रासायनिक मल र इन्धन पठाएको बताइएको छ। उता विश्व ब्याङ्कले श्रीलङ्कालाई करिब $70 करोड अमेरिकी सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। श्रीलङ्का सरकारले अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत अन्य संस्था र दात्री राष्ट्रहरूलाई पनि सहायताका लागि आग्रह गरेको छ।
कोरोना महामारीसँगै पर्यटन क्षेत्रमा परेको असर, इन्धनको मूल्य वृद्धि, रुस युक्रेन युद्ध र लोकप्रियताका लागि कर कटौती गर्ने सरकारको निर्णयका कारण श्रीलङ्काको अर्थतन्त्र सङ्कटमा परेको हो। श्रीलङ्काको 51 अर्ब डलर वैदेशिक ऋण छ। यो वर्ष मात्रै उसले 7 अर्ब तिर्नुपर्नेछ। श्रीलङ्कामा देखिएको यो सङ्कट 1948 मा मुलुक स्वतन्त्र भए यताकै सबैभन्दा ठुलो हो। अर्थतन्त्र बिग्रदै गएपछि सरकारको समर्थन र विरोधमा उत्रेका प्रदर्शनकारीहरूबीच झडप भएपछि तत्कालीन प्रधानमन्त्री महिन्दा राजापक्षले राजीनामा दिएका थिए। त्यसपछि विक्रमासिंघे प्रधानमन्त्री बनेका हुन्। प्रहरी र प्रदर्शनकारीबीच भएको झडपमा एक सांसदसहित दर्जनौंको मृत्यु पनि भएको थियो। जी न्युज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। अब खेल समाचार। नेपाल एसीसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलबाट बाहिरिएको छ। युएई विरुद्धको पहिलो सेमिफाइनल वर्षाको कारण रद्द हुँदा नेपाल बाहिरिएको हो। युएई भने फाइनलमा प्रवेश गरेको छ। समूह चरणमा समूह विजेता बनेको कारण युएई फाइनल पुगेको हो। यस्तै नेपाल सेमिफाइनलबाट बाहिरिएपछि एसिया कप क्रिकेटमा छनौट हुन असफल भएको छ। फाइनल पुग्ने दुई टोली महिला टी20 एसिया कप क्रिकेटमा छनौट हुनेछन्। मलेसियाको किन्रारा ओभलमा युएईले नेपाललाई जितका लागि 82 रनको लक्ष्य दिएको थियो, तर भारी वर्षाको कारण नेपालले ब्याटिङ नगर्दै खेल रद्द भयो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएईले 19 ओभर 5 बलमा अल आउट हुँदै 81 रन बनाएको थियो। युएईका लागि विष्णवी महेशले सर्वाधिक 16 रन बनाइन्। ईशा रोहितले 15 रन जोड्दा कप्तान छाया मुदुरले 14 रन जोडिन्। यस्तै खुशी शर्मा 12 रनमा आउट भइन्। उत्कृष्ट बोलिङ गरेकी नेपालकी अश्मिना कर्मचारीले 5 विकेट लिइन्। यस्तै इन्दु वर्माले 3 र सीता राणाले 2 विकेट हात पारिन्। खेल समाचार सँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नागरिकता सम्बन्धी विधेयक शीघ्र अघि बढाउने गरी प्रक्रिया सुरुवात गर्न सांसदहरूको आग्रह। संविधानमा भएको व्यवस्था बाँझिने गरी कानून बनाउन नहुने उल्लेख। लेखा परीक्षणमा वित्तीय अनुशासन र पारदर्शिता अनिवार्य रहेको अर्थमन्त्री शर्माको भनाई। देशको अर्थतन्त्रलाई बलियो बनाउनका लागि बजेटमा उत्पादनलाई जोड। मन्त्री हेरफेरबारे एकीकृत समाजवादीमा विवाद बल्झियो। तत्काल संसदीय दलको बैठक बोलाउन 4 मन्त्रीसहित 10 सांसदको माग। अफगानिस्तानको भूकम्प प्रभावित ठाउँमा खाना र बस्नको समस्या। प्रभावित हैजा र अन्य सरुवा रोगको जोखिम बढ्यो। र एसीसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलबाट नेपाल बाहिरियो। भारी वर्षाको कारण नेपालले ब्याटिङ नगर्दै खेल रद्द। हवस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै